म नेपाल सरकारको निजामती सेवामा खरदार सेवामा प्रवेश गरेको थिएँ र मैले एमएससी गरेको छु, म्याथमेटिक्समा एमएससी गरेको छु, आइएससी बिएससी र म्याथमेटिक्समा एमएससी गरेर म खरदार सेवामा प्रवेश गरेँ। प्रवेश गरिरहँदा मैले त्यहाँको कार्य सम्पादन हेर्दाखेरि मेरो योग्यता र त्यो कार्य सम्पादन म्याच खाएन। मैले त मजाले बालबालिकाहरूलाई मजाले म्याथमेटिक्स शिक्षण गर्न सक्छु, म त मेरो प्यासन त त्यो नथ्यो, किन नजाने भनेर म निजामती सेवा छोडेर शिक्षक पेसामा गएको के म चाहिँ नेता नसकेर उता गएको शिक्षक पेसामा लागे त होइन नि त। यस्ता हजारौँ शिक्षकहरू हुनुहुन्छ, हजारौँ शिक्षकहरू जो अहिले आयोगको तयारी गर्नुभएको छ, दिनरात अध्ययन गर्नुभएको छ, सौ कुराहरू अध्ययन गरेर आफूलाई वृहत ज्ञानको दायरा बढाएर शिक्षक सेवा पास गरेर आउनुहुन्छ अनि राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा विभेद गर्न मिल्छ। त्यस्तो किसिमको विभेद हामीलाई कति पनि किमार्थ स्वीकार्य छैन। त्यसैको बावजुद आयो हाल्नु जन्मभयो। खास तपाईँहरूको माग चाहिँ के हो? खासमा माग भनेको के हो भने शिक्षक यो देशको, यो देशका विभिन्न सेवा, हरेक देशको सञ्चालनका लागि विभिन्न किसिमका सेवाहरू हुन्छन्, स्वास्थ्य सेवा, कृषि सेवा, पर्यटन सेवा, शिक्षा सेवा, अनेक किसिमका सेवाहरू हुन्छन्। ती सेवा जस्तै शिक्षक सेवा, शिक्षा सेवा पनि एउटा महत्त्वपूर्ण सेवा हो। सबै केन्द्रको मूल केन्द्रमा रहने, मियोको रूपमा रहने, मुहानको रूपमा रहेको पेसा भनेको शिक्षण पेसा हो। किनभने जति पनि प्रशासकहरू छन्, जति पनि चाहिँ उद्यम व्यवसायीहरू छन्, जति पनि राजनीतिज्ञहरू छन्, जति पनि सफल व्यवसायीहरू छन्, उहाँहरू सफल हुनुको पछाडि एउटा कुशल शिक्षकको हात रहेको छ। जबसम्म शिक्षण पेसा राम्रो हुँदैन, जबसम्म शिक्षण पेसा प्रभावकारी हुन सक्दैन, कुनै पनि पेसाहरू राम्रो हुन सक्दैन। इज्जत स्वर्षार सोर्सेस भनेको स्रोतहरू चाहिँ मुहानहरू शुद्ध भएन, मुहानहरूलाई राम्रो बनाउन सकिएन भने हामीले चाहिँ राम्रो पानी सङ्ग पाउने अपेक्षा गर्न सकिँदैन। त्यसकारण हामीलाई शिक्षकहरू पनि यो देशका नागरिक हुन्, शिक्षकहरूको हक हितको सुनिश्चितता हुनुपर्दछ, शिक्षकको सेवा सुविधाको ग्यारेन्टी हुनुपर्दछ, शिक्षकको आवधिक बढुवाको ग्यारेन्टी हुनुपर्दछ, शिक्षकका ग्रेड र निजामतीका ग्रेड सर समान तरिकाले लैजानु पर्दछ, शिक्षकका सेवा सुविधा र निजामतीका सेवा सुविधामा कुनै किसिमको विभेद गरिनु हुँदैन। किनभने निजामती सेवा भनेको प्रशासनिक पाटो हो, कोही एउटा पाटो हो भने शिक्षण पेसा भनेको यो अर्को पाटो हो। शिक्षण पेसा र निजामती पेसा भनेको समानान्तर रूपमा हिँड्ने हुन्, निजामती पेसाले शिक्षण पेसालाई दोहोऱ्याउने होइन, न कि शिक्षण पेसा उसको पछाडि लाग्ने पनि होइन। यी दुवैको सफलतामा मात्रै यो मुलुकको उन्नति र प्रगति समृद्धि भएको, सफल हुने, प्रभावकारी हुने भएको कारणले गर्दाखेरि शिक्षकहरूको हकितको सुनिश्चित गर्नुपर्दछ। शिक्षकहरूलाई, शिक्षकहरू जस्तै अब यहाँ कतिपय कुराहरू के आइरहेको छन् भने चाहिँ 11-12 पढेको शिक्षकले अब चाहिँ तपाईँलाई जाँचै दिन नपाउने जस्ता कुराहरू पनि आइसकेका छन्। कतिपय माध्यमिक तहको शिक्षक हुनको लागि स्नातकोत्तर हुनुपर्ने कुरा छ, तर त्यही माध्यमिक तहको कि सेवा सुविधा बढाउनु पर्यो, त्यसलाई लेभल बढाउनु पर्यो, होइन भने त निजामतीको कर्मचारीले त्यही तहकोले एक किसिमको सुविधा खाने, एक किसिमको योग्यता भयो भने त्यही सरको शिक्षक सेवाको कर्मचारीहरूलाई किन अर्को माथिल्लो योग्यता चाहिने? यसरी कुनै पनि किसिमको विभेद गरिनु हुँदैन। विभेद गरियो भने शिक्षकहरू उत्साहित हुन सक्दैनन् र यो देशका लाखौँ बालबालिकाहरू प्रभावित हुन्छन्, जसले गर्दा मुलुकको उन्नति, प्रगति र समृद्धिमा बाधा पुग्छ भन्ने हाम्रो ठहर छ। त्यसैले गर्दाखेरि शिक्षकलाई खुसी पार्नु पर्दछ, शिक्षकलाई हो त नि। कतिपय शिक्षकहरूले चाहँदा चाहँदै पनि कतिपय ठाउँमा, सबै ठाउँमा राम्रो हुन्छ भन्ने छैन, कहीँ कतै कमी कमजोरी भएको भए हेर्ने निकाय छन् नि त, अनुगमन गर्ने सरकारका निकायहरू छन्, तिनले के हेरेर बसेका छन् त? अनुगमन समयमा गर्ने, उहाँहरूलाई फिडब्याक दिने, पृष्ठपोषण दिने, आवश्यक तालिमहरूको प्रदान गर्ने, होइन भने के किसिमको कार्य गर्ने त्यो बढाउनु पऱ्यो नि त। अनि त्यत्तिकै शिक्षक राम्रो छैनन् भनेर त्यत्तिकै हचुवाको भरमा आरोप लगाउन त पाइँदैन नि त। म मेरो कुरा गर्नुहुन्छ भने म नेपाल सरकारको निजामती सेवामा, खरदार सेवामा प्रवेश गरेको थिएँ र मैले एमएससी गरेको छु, म्याथमेटिक्समा एमएससी गरेको छु, आइएससी बिएससी र म्याथमेटिक्समा एमएससी गरेर म खरदार सेवामा प्रवेश गरेँ। प्रवेश गरिरहँदा मैले त्यहाँको कार्य सम्पादन हेर्दाखेरि मेरो योग्यता र त्यो कार्य सम्पादन म्याच खाएन। मैले त मजाले बालबालिकाहरूलाई मजाले म्याथमेटिक्स शिक्षण गर्न सक्छु, म त मेरो प्यासन त त्यो नथ्यो, किन नजाने भनेर म निजामती सेवा छोडेर शिक्षक पेसामा गएको के म चाहिँ नेता नसकेर उता गएको शिक्षक पेसामा लागे त होइन नि त। यस्ता हजारौँ शिक्षकहरू हुनुहुन्छ, हजारौँ शिक्षकहरू जो अहिले आयोगको तयारी गर्नुभएको छ, दिनरात अध्ययन गर्नुभएको छ, सौ कुराहरू अध्ययन गरेर आफूलाई वृहत ज्ञानको दायरा बढाएर शिक्षक सेवा पास गरेर आउनुहुन्छ अनि राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा विभेद गर्न मिल्छ। त्यस्तो किसिमको विभेद हामीलाई कति पनि किमार्थ स्वीकार्य छैन। त्यसैको बावजुद आयो हाल्नु जन्मभयो।